गाइस यहाँ चाहिँ पानी परेर राति बिजोग भएछ भने गाइस हाम्रो पुरै यहाँ भिजेछ पुरै पानी पर्ने देखाएको थिएन तर पानी परेछ गाइस के गर्ने अब यहाँ चियरमा पनि पानी जम्छ यहाँ पनि हेर्न सक्नुहुन्छ गाइस पानीको बर्सात चाहिँ पानी परेछ दाउरा पनि पुरै भिजेछ है मकै थियो हिजो राति हामीले मकै पोलेको थियौँ यो मकै यहीँ थियो सब पानीमा डुबेछ गाइस यहाँ अलिकति चिकन पकाएर राखेको थियौँ हामीले चिकन त गाइस यस्तो भएछ नि त पानी पानी भएछ नेचुरल सुप एड भएछ गाइस चिकनमा हिजो राति बार्बिक्यू गरेर बाँकी थियो चिकन सब ध्वस्त भयो गाइस सो गाइस यस्तै हो होइन हाम्रो बोट चाहिँ यहाँ लडिरहेछ गाइस पानी अझै पनि अलिअलि परिरहेछ गाइस देख्न सक्नुहुन्छ होइन